नमस्ते साथीहरू सबैलाई नमस्कार। एउटा यो DJI को osmo5 यो न्यू मोडल gimbal यो अनबक्सिङ गर्दैछु म। हेरौँ यसमा के एसेसरिज आउँछ, DJI ले के दिएको छ एसेसरिज हेरौँ। Style is the answer to everything. A fresh way to approach a dull or dangerous thing. To do a dangerous thing with style. ल यो प्याकेट खोल्न पनि कत्रो समय लागेको साथीहरू। ल DJI OM5 खोलौँ न के छ यसभित्र। छिटो खोलौँ छिटो। यसको यो पछाडिपट्टि कार्टुनमा चाहिँ के सिस्टमहरू छ यसको त्यो देख्न सक्छौँ हामी। यसको सिस्टम बारेमा सबै लेखिदिएको छ यहाँ पछाडिपट्टि। अब यसलाई ढिला नगरी फटाफट अनबक्सिङ गरिहालौँ है त। सट्ट खोलेर यसलाई चट्टसँगले यसको के सिस्टम हो यहाँ देखाइदिएको छ कसरी खोल्ने। यो चाहिँ गिम्बल स्ट्यान्ड, सानो स्ट्यान्ड चिटिक्क परेको छ। यो म्याग्नेटिक मोबाइल होल्डर, यो OM स्टिकर भएको म्याग्नेटिक होल्डर। यो टाइप C केबल चार्जको लागि। यसमा चार्ज चाहिँ गर्दाखेरि हाम्रो मोबाइलकै चार्जरले चार्ज हुन्छ। यो सानो स्टिकर आएको रहेछ यहीको। र यसमा सानो यो बेल्ट आएको रहेछ, यो यसो झुनाउने हातमा चेपेर हिँड्ने। र यो एउटा यसमा यो पकेट बोकेर हिँड्ने हाल्ने स्काइज हुँदैन यसमा हालेर हिँड्दा। ल सामान आएको यसमा यति नै हो, खाली भयोबाट अरू त्यस्तो खास केही आउँदैन। यसमा हामीले QR कोडको माध्यमबाट एउटा मिमो भन्ने एप हुन्छ DJI को आफ्नै, त्यो एप इन्स्टल गर्न सक्छौँ र युज गर्न सक्छौँ। आहा कति मजाको स्ट्यान्ड हो, सानो ट्राइपड कति मजाको, मलाई त धेरै नै मन पर्यो यो। र साथीहरू यहाँ जोयस्टिक छ एउटा, यो रेकर्डिङ गर्ने बटनहरू छ यहाँनिर, जुम इन आउट छ, मोड छ, मोड बटन छ। यो पछाडि यो फेस ट्र्याक गर्नुको साथसाथै यसलाई लक पनि गर्न सकिन्छ। जति हल्लाइ पनि लेभलमै हुने लक त्यो सिस्टम पनि गर्न सकिन्छ। र यो चाहिँ मैले अन गरिसकेँ। यसलाई हामीले यो म्याग्नेटिक यसको यो माउन्ट, यो हामीले म्याग्नेटिक मोबाइल हालेर लाउँदा मात्रै यो आफ्नो लेभलमा आउँछन्।